आज यहाँहरूसँगै आत्मिक शरणनगर र पृथ्वी भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछु। विशाल ब्रह्माण्डको संसारमा एउटा थोप्लो जत्रो अनि समुद्री बालुवाको कण जत्रो सानो यो पृथ्वी, यो पृथ्वी के कारणले सृष्टि गरियो, यो पृथ्वी किन बनाइयो भन्ने विषयमा आज एकपटक अध्ययन गर्ने समय लिनेछौँ। परमेश्वरले यो संसारका सम्पूर्ण थोकहरू, यो पृथ्वीको एक मुठो घाँस वा एउटा रुख पनि कारण बिना बनाउनु भएको छैन भन्नुभएको छ। ब्रह्माण्डलाई सृष्टि गर्नुभएका हाम्रा एलोहिम परमेश्वर, स्वर्गीय पिता र स्वर्गीय माताले पनि यो पृथ्वी सृष्टि गर्नुहुँदा निश्चय नै कुनै कारण र इच्छा राखेर सृष्टि गर्नुभएको छ भन्नुभएको छ। त्यसो भए यो पृथ्वी कस्तो उद्देश्य राखेर अनि कसको निम्ति सृष्टि गर्नुभएको होला? वैज्ञानिकहरूले विभिन्न परिकल्पनाहरू बनाएर त्यसलाई प्रमाणित गर्न धेरै कोसिस गर्ने गर्छन्, तर वास्तवमा यो ब्रह्माण्डलाई डिजाइन गर्नुहुने, हामी मानव जातिलाई सृष्टि गर्नुहुने अनि जीवन सृष्टि गर्नुहुने डिजाइनर नै हाम्रा स्वर्गीय पिता र माता हुनुहुन्छ। परमेश्वरले हामीलाई यो पृथ्वी कुनै कारण बिना बनिएको नभई त्यसभित्र परमेश्वरको ठुलो इच्छा र अर्थ रहेको कुरा बाइबल मार्फत बताउनु भएको छ। त्यसो भए यो पृथ्वीलाई कस्तो उद्देश्य राखेर बनाउनु भएको होला? यो पृथ्वीमा जिउने क्रममा पनि असङ्ख्य मानिसहरूले म किन जन्मिएको होला, म के को निम्ति यो पृथ्वीमा जिउनुपर्छ होला भनेर सोच्ने गर्छन्। तर जीवनको अर्थ र उद्देश्यप्रति अनभिज्ञ भई त्यत्तिकै जिइरहेका दयालाग्दा आत्माहरू थुप्रै छन्। यो पृथ्वीमा जिइरहेको जीवनलाई नै सर्वस्व नठानिकन यो पृथ्वीको जीवनलाई स्पष्टसँग बुझेर अनन्तको स्वर्ग फेरि फर्केर जाने बाटोमा साँचो पश्चाताप गर्ने र साँचो विश्वास कायम राख्ने यहाँहरू र म हुँ भने अनुरोध गर्दछु। आत्मिक शरणनगर यो पृथ्वी, सिधै भन्ने हो भने शरणनगर चाहिँ आत्माहरूको झ्यालखान हो। आत्माको झ्यालखान यो पृथ्वी के कारणले सृष्टि गरिएको होला, कस्तो उद्देश्य राखेर सृष्टि गरिएको होला? छाया र वास्तविकताको सम्बन्ध रहेको पुरानो करारको शरणनगरको नियमभित्र खोज्यौँ भने अहिले हामीहरू किन यो पृथ्वीमा जिइरहेका छौँ भन्ने बारे बुझ्न सक्नेछौँ, अनि हामीहरू पृथ्वी भन्ने यो संसारलाई छोडेको दिनमा हाम्रो अनन्तको आत्मिक गृहनगर फर्केर जानेछौँ भन्ने यथार्थता पनि जान्न सक्नेछौँ। यसकारण गन्ती अध्याय 35 पुरानो करारको व्यवस्था मार्फत यी सम्पूर्ण कुराहरूलाई एकपटक खोजी हेर्ने समय लियौँ। हामीहरू छाया र वास्तविकताको रूपमा दिइएको यो पृथ्वी र आत्मिक संसारलाई राम्ररी तुलना गर्ने समय लिनेछौँ। गन्ती 35:9 पुरानो करारको व्यवस्थामा देखाइएको शरणनगरको नियम चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण कुरा भएकोले यो विषयलाई हामीले ध्यानपूर्वक अध्ययन गऱ्यौँ भने यो शरणनगरको सत्यताभित्र रहेका सम्पूर्ण कुराहरू पत्ता लगाउन सक्नेछौँ। यदि हामीले छायाको रूपमा बनाइदिनु भएको यो शरणनगरको नियमलाई राम्ररी बुझ्न सकेनौँ भने हामी किन यो पृथ्वीमा जिइरहेका छौँ, यो पृथ्वीमा हामीले किन नयाँ करारको सत्यता पालन गर्नुपर्छ भन्ने जस्ता कुराहरूलाई नबुझिकन अस्पष्ट विश्वासको बाटो हिँड्नु बाहेक अर्को विकल्प रहने छैन। हामीले दरो विश्वास लिनको निम्ति ती कुराहरूलाई स्पष्टसँग बुझ्नुपर्छ। यसकारण परमेश्वरले पनि मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन् भन्नुभएको छ। हामी गन्ती 35:9 शिक्षा सँगै हेर्नेछौँ। 9 फेरि परमप्रभुले मूसालाई भन्नुभयो, इस्रायलीहरूलाई भन्, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरणनगरहरू छानेर नियुक्त गर्नु, र अजानमा कसैले मान्छे मार्यो भने ज्यान मार त्यहाँ भागोस्। ती सहरहरू बदला लिन खोज्नेबाट शरण लिने ठाउँ हुनेछन्, र त्यो ज्यानमारा समुदायको सामु न्यायको लागि खडा नहोउन्जेल नमारियोस्। तिमीहरूले दिने शरणनगरहरूको सङ्ख्या
छवटा होस्। यर्दनवारी पूर्वपट्टि तिनवटा सहर, कनान देशमा तिनवटा सहर शरणनगरको निम्ति छुट्याउनु। यसरी पाप गरेको मानिस केही समयको लागि भागेर गई अस्थायी रूपमा रहने ठाउँ नै शरणनगर थियो। पद 15 वचनमा हेर्ने हो भने इस्रायलीहरू परदेशीहरू र तिनीहरूका बीचमा अरू प्रवास गर्नेहरूका निम्ति ती सहर छवटा शरणनगरहरू हुनेछन्। यसरी अजानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ। कुनै व्यक्तिले कसैलाई अजानमा मार्यो भन्नाले त्यो व्यक्तिले उसलाई मार्ने मनसाय लिएको थिएन, तर नजानेर पाप गर्न पुग्यो भन्ने अर्थ हो। उदाहरणको लागि, दुईजना मानिसहरू बन्चरुले रुख काटिरहेका छन्, तर एकजनाको बन्चरुको बिँड फुस्किएर अर्को मानिसको टाउकोमा लाग्यो र त्यो मर्यो। त्यसो हुँदा त्यो मानिसले अजानमा हत्या गरेको हुन्छ। त्यो मानिसले अर्को मानिसलाई मार्ने सोच लिएको थिएन, तर त्यसो हुन पुग्यो। त्यस्ता मानिसहरूले शरण लिन सकुन् भनेर परमेश्वरले शरणनगरको नियम बनाइदिनुभयो। यहाँ अजानमा ज्यान लिने व्यक्ति भनेर हत्या गर्ने त्यस्तो मनसाय नलिएको अवस्थालाई वर्णन गरिएको दृश्य हो। यसरी अजानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ। पद 16 कसैले फलामको कुनै हतियारले हानेर कोही मर्यो भने त्यो हत्यारै हो, त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। जानी जानी कसैको हत्या गर्नेहरू अनि बारिय मारिनै पर्छ भन्ने कुरा पुरानो करारको व्यवस्थामा पनि अभिलेख गरिएको छ। पद 17 हेरौँ, यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै हो, त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। अथवा कुनै मानिसले काठको घातक हतियार लिएर कसैलाई हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै ठहर्छ, त्यो हत्यारालाई प्राणदण्ड दिनै पर्छ। अनि जाना जानी कसैको हत्या गर्ने मानिस, जाना जानी दुष्ट काम गर्ने मानिसलाई प्राणदण्ड दिनै पर्ने त्यस्तो व्यवस्था थियो। पद 19 हेरौँ, रगतको साटो फिर्न चाहने व्यक्तिले त्यस हत्यारालाई मारोस्, त्यसलाई भेट्ने बित्तिकै उसले हत्यारालाई मारोस्। रिसमा विचार गरेर कसैले कसैलाई घचेटेर मार्यो वा ढुकेर झटारो हानी मार्यो भने, अथवा हातले प्रहार गरेर कसैले कसैलाई मार्यो भने प्रहार गर्ने व्यक्ति मारिनै पर्छ, त्यो हत्यारा हो। रगतको साटो लिने व्यक्तिले त्यसलाई जहाँ फेला पार्छ त्यहीँ मारोस्। तर यदि कसैले कसैलाई अजानमा घचेटेर मार्यो अथवा केही कुरा हान्दा लागेर त्यो मर्यो भने, वा दुश्मनी नभएको र खती गर्न नचाहने व्यक्तिले हानेको ढुङ्गाले लागेर कोही मर्यो भने, समुदायले ज्यानमारा र रगतको साटो फेर्ने व्यक्तिको बीचमा यी विधि अनुसार न्याय गर्नुपर्छ। समुदायले त्यस ज्यानमारालाई रगतको साटो लिन चाहनेको हातबाट छुटाओस् र भागेर गएको शरणनगरमा नै त्यसलाई पठाइदियोस्, अनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहोउन्जेल त्यो त्यहीँ रहोस् भनिएको छ। शरणनगर चाहिँ अजानमा अरूको हत्या गर्ने मानिसहरूको निम्ति हो। मानौ कसैले अजानमा ढुङ्गा फाल्दा छेउमा हिँड्ने मानिसलाई लागेर त्यो मर्यो, त्यो ढुङ्गा फाल्ने मानिसले अर्को मानिसलाई मार्ने मनसाय लिएको हुँदैन, त्यो मानिसले अर्को मानिसलाई चिनेको पनि हुँदैन, अनि अर्को मानिसलाई मार्ने उसको त्यस्तो कुनै आशय पनि हुँदैन। तर अजानमा त्यसो हुन पुग्यो र अर्को मानिस मर्यो। परमेश्वरले त्यस्ता अजानमा हत्या गर्नेहरूलाई बचाउनको निम्ति बनाइदिनु भएको ठाउँ नै शरणनगर थियो। तर जाना जानी हत्या गर्ने मानिसहरू चाहिँ शरणनगरमा भागेर गए तापनि ज्यानको बदला ज्यान भन्ने नियम भएकोले ऊ शरणनगरमा भागेर गए तापनि रगतको साटो फेर्न चाहनेको परिवारका सदस्यहरूले उसलाई त्यहाँबाट बाहिर निकालेर मार्न सक्थे। शरणनगरमा गएर अपराध क्षमा पाउन सक्ने मानिस चाहिँ जाना जानी होइन, अजानमा हत्या गरेको ठहरिएमा मात्रै शरणनगरमा रहन सक्ने नियम थियो। त्यो सहरमा शरण लिने मानिसहरू पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहोउन्जेल
त्यहीँ रहनुपर्छ भनिएको छ। शरण नगरमा यति वर्षसम्म बस्नुपर्छ भनेर निश्चित समय नतोकिएको भए पनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहुन्जेल उनीहरू त्यहीँ रहनुपर्छ भनिएको छ। उदाहरणको लागि, आज कुनै मानिस अजानमा पाप गरेर शरण नगरमा आयो, तर ठिक अर्को दिन पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु भयो, त्यसो हुँदा त्यो मानिस मुक्त हुने दिन नै भोलिको दिन हो। भोलिपल्ट त्यो मानिस स्वतन्त्रतापूर्वक आफ्नो गृहनगर फर्कन सक्छ। तर यदि पवित्र तेलले अभिषेक भएको प्रधान पुजारी 30 वा 40 वर्षसम्म बाँचे भने चाहिने त, त्यसो हुँदा आज शरण नगरमा आएको मानिस 30 वा 40 वर्षसम्म त्यहाँ रहनै पर्ने हुन्छ। संसारमा भन्ने गरिए जस्तै, यदि त्यो मानिस भाग्यमानी रहेछ भने आज आएर भोलिपल्टै मुक्त हुन पनि सक्छ, अथवा त्यसको ठिक विपरीत, त्यो मानिस त्यहाँ आज आएको भए पनि 40 वा 50 वर्षको लामो समयसम्म त्यहाँ रहनुपर्ने पनि हुन सक्छ। पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहुँदासम्मको समय नै उनीहरू त्यहाँ रहनुपर्ने समय हो नि। यो नै शरण नगरको नियमभित्रको एक अत्यन्तै महत्त्वपूर्ण विषय हो। परमेश्वरले यस्तो नियम बनाउनु भएको चाहिँ परमेश्वरको इच्छा र प्रबन्ध समावेश भएको एकदमै महत्त्वपूर्ण आत्मिक कुरा जानकारी दिनको निम्ति हो। हामी लगातार पद 26 हेरौँ। तर त्यो ज्यानमारा कुनै बेला आफू भागेर गएको शरण नगरदेखि बाहिर गयो र रगतको साटो फेर्न चाहनेले त्यसलाई यसरी बाहिर फेला पारेर ज्यानमारालाई मार्यो भने त्यो रगतको दोषी हुने छैन भनिएको छ। त्यो ज्यानमारा शरण नगरको सीमाभित्र रहनु बाहेक अर्को कुनै विकल्प छैन। अर्को शब्दमा भन्ने हो भने त्यो नै उसको निम्ति झ्यालखान हो। त्यो मानिस शरण नगर भन्ने सीमाको प्रतिबन्धमा अनिवार्य रहनै पर्छ भन्ने कुरा हो। यदि त्यो मानिस प्रधान पुजारीको मृत्यु हुनु अगावै शरण नगरबाट बाहिर गयो भने के हुन्छ त? मृतकका परिवारले उसलाई भेटेर मार्यो भने पनि अपिल गर्ने कुनै ठाउँ नै रहँदैन। यो चाहिँ परमेश्वरले पुरानो करारको समयमा दिनुभएको मूसाको व्यवस्था हो। हामी लगातार 29 वचन हेरौँ। तिमीहरू जहीँ बसे तापनि तिमीहरू र तिमीहरूका आउँदो सारा पुस्ताहरूमा यो विधिविधान कायम रहनेछ। कसैले कसैको हत्या गर्यो भने त्यस हत्यारालाई साक्षीहरूले दिएको सबुतको आधारमा मात्रै प्राणदण्ड मिलोस्। तर एउटा मात्र साक्षीको गवाहीमा चाहिँ कसैलाई प्राणदण्ड नदिनु। प्राणदण्ड पाउने योग्यको हत्यारालाई बचाउन तिमीहरूले छुटकाराको मोल नलिनु, त्यसलाई प्राणदण्ड दिनै पर्छ। पद 32 हेर्ने हो भने, शरण नगरमा भागेर गएको व्यक्तिबाट तिमीहरूले छुटकाराको मोल नलिनु र प्रधान पुजारी नमरुन्जेल त्यो आफ्नो जग्गामा फर्किन नपाओस्। यसरी शरण नगरमा भागेर गएको मानिसले प्रधान पुजारी नमरुन्जेल छुटकाराको मोल दिए तापनि, कसैले आएर मोल तिरिदिए तापनि, त्यो कदापि नलिनु भनिएको छ। पद 33 हेर्ने हो भने, तिमीहरूले आफू बसेका ठाउँहरू अशुद्ध नपार्नु, किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत बगाएको देशको निम्ति प्रायश्चित गर्न सकिँदैन। आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु जहाँ म पनि बास गर्छु, किनकि म परमप्रभु इस्रायलीहरूका बीचमा बास गर्छु भनिएको छ। त्यसो हो भने यो शरण नगरको व्यवस्थामा पवित्र तेलले अभिषेक भएको प्रधान पुजारी चाहिँ सबैभन्दा महत्त्वपूर्ण स्थानमा रहेको व्यक्ति हुनुहुन्छ। यसरी पुरानो करारको व्यवस्थाभित्रका सम्पूर्ण नियमहरू चाहिँ परमेश्वरले हामीलाई आत्मिक संसारको कुरा बोध गराउनको निम्ति बनाउनु भएको हो। बाइबलमा हेर्ने हो भने, पुरानो करारको व्यवस्था चाहिँ छाया हो र नयाँ करारको समयमा पुरा हुने कार्य चाहिँ वास्तविकता हो नि, होइन र? त्यसो भए छायाको शरण नगरको नियमभित्र देखाइएको पवित्र तेलले अभिषेक भएको उहाँ प्रधान पुजारीले वास्तविकतामा कसलाई सङ्केत गरेको होला भन्ने कुरा आज सत्यताको वचन मार्फत अध्ययन गर्नेछौँ। प्रेरित 4:27 वचन सँगै हेर्नेछौँ। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका को भनिएको छ त? पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इस्रायलीहरूसँग यसै सहरमा भेला भएका थिए। परमेश्वरले अभिषेक गर्नुभएका व्यक्ति नै येशू ख्रिष्ट हुनुहुन्छ भनेर वर्णन गरिएको छ। दानियल 9:24 वचन हेर्नेछौँ। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न
दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमवाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 77 आदेश तोकिएको छ भनिएको छ। यहाँ भनिएको महापवित्र स्थान येशूज्यू हुनुहुन्छ भनेर प्रेरित 4:27 वर्णन गरिएको छ। निश्चय येशूख्रीष्ट नै राजा र प्रधान पुजारीको सम्पूर्ण अगमवाणी पूरा गर्नुहुने व्यक्ति हुनुहुन्छ नि, होइन र? तर आज शरण नगरको विषयलाई सोचिहेर्दा पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु भएपछि मात्र शरण नगरमा रहेका सम्पूर्ण मानिसहरू आफ्नो गृह नगर फर्केर जान सक्ने बाटो खुल्नेछ भनिएको छ। पवित्र तेलले अभिषेक हुनुभएका येशूख्रीष्टको मृत्यु भयो भने मात्र हामीहरू सबैजना अनन्तको स्वर्गीय गृह नगर फर्केर जान सक्नेछौँ भन्ने अगमवाणी 3500 वर्ष अघि नै मूसाको समयमा परमेश्वरले दिनुभएको व्यवस्थाभित्र समावेश थियो। त्यसो भए के येशूख्रीष्ट नै वास्तवमा यो पृथ्वीमा आउनुभएर पवित्र तेलले अभिषेक हुनुभएका प्रधान पुजारीको स्थानमा रहनुभएका व्यक्ति हुनुहुन्छ त? परमेश्वरको वचन हिब्रू 5:8 हेर्नेछौँ। उहाँ पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। मल्किसेदेकको दर्जा अनुसार कुन पदमा त? प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो भनिएको छ। पवित्र तेलले अभिषेक हुनुभएको प्रधान पुजारी येशूख्रीष्टको मृत्यु भएपछि मात्र यो शरण नगरमा रहेका सम्पूर्ण प्रजाहरू आफ्नो वास्तविक गृह नगरमा फर्केर जान सक्नेछन्। त्यसो भए पवित्र तेलले अभिषेक हुनुभएका प्रधान पुजारी नै येशूज्यू हुनुहुन्छ भन्ने यथार्थता निश्चित हुन्छ नि? हामीहरू बाइबलको सम्पूर्ण गवाही अनुसार पवित्र तेलले अभिषेक हुनुभएका प्रधान पुजारी नै येशूख्रीष्ट हुनुहुन्छ भन्ने यथार्थता स्पष्टसँग बुझ्न सक्छौँ। त्यसो भए ख्रीष्टले मृत्यु भोग्नु भएर क्रुसमा बगाउनु भएको अमूल्य रगतमा सहभागी हुनेहरू मात्र गुमाएको कुन ठाउँमा जान सक्छन् त? आफ्नो गृह नगरमा फर्केर जान सक्छन् नि। अनन्तको गृह नगरमा फर्केर जान सक्ने विषयलाई हामी हिब्रू 11 वचनद्वारा अझ एकपटक निश्चित गरी हेर्नेछौँ। 13 हेरौँ। प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा के थिए? परदेशी र प्रवासी थिए भनिएको छ। यस पृथ्वीमा तिनीहरू परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। यो पृथ्वी तिनीहरूको देश होइन भन्ने अर्थ हो नि, होइन र? 15 हेरौँ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् कस्तो देश त? एक स्वर्गीय देशको इच्छा गर्छन्। हाम्रो घर चाहिँ स्वर्ग राज्य हो। फिलिपी 3 पनि हेर्ने हो भने हाम्रो नागरिकता कहाँ छ भनिएको छ त? स्वर्गमा छ भनिएको छ नि। त्यसैले हाम्रो नागरिकता भएको स्वर्ग राज्य नै हाम्रो घर हो। त्यो अनन्त स्वर्ग राज्यमा फर्केर जानको निम्ति हामी अहिले एकछिन रहेको यो शरण नगर पृथ्वीमा कसको मृत्यु हुनुपर्छ त? पवित्र तेलले अभिषेक हुनुभएको प्रधान पुजारी हुनुभएका येशूख्रीष्टले मृत्यु भोग्नु भएर रगत बगाउनु पर्छ। उहाँको रगतको शक्तिद्वारा मात्र अनन्त स्वर्ग हाम्रो घर फर्केर जान सक्ने त्यो अनुग्रह हामी सबैले प्राप्त गर्न सक्नेछौँ। यस्तो मूसाको व्यवस्थाभित्र प्रकट भएको शरण नगरको प्रणाली मार्फत हेर्ने हो भने अहिले हामी कहाँ छौँ त? प्रधान पुजारीको मृत्यु भयो भने मात्र घर फर्केर जान सक्ने ती मानिसहरू भेला भएको ठाउँ यो पृथ्वी चाहिँ आत्मिक रूपमा हेर्ने हो भने के हो भन्न सकिन्छ त? आत्मिक शरण नगर हो। यो शरण नगरमा जतिसुकै धेरै सम्पत्ति भएको, शक्ति भएको, बुद्धि र ज्ञान भएको व्यक्ति भए पनि के आफ्नो क्षमताले घर फर्केर जान सक्ने मानिस कोही छ त? कोही पनि छैन। केवल कसको बलिदानद्वारा मात्र फर्केर जान सकिन्छ त? प्रधान पुजारीको बलिदानको अनुग्रह बिना हामी अनन्त घर कदापि फर्केर जान सक्दैनौँ। त्यसो भए पवित्र तेलले अभिषेक हुनुभएको प्रधान पुजारीले
केद्वारा कस्तो सत्यता मार्फत हामी सन्तानहरूलाई बलिदानको रगतमा सहभागी हुने गराउनुहुन्छ होला त? केही समय अघि हेरेको हिब्रू 5:10 वचनमा मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारी भनिएको छैन र? हामीहरू पवित्र तेलले अभिषेक हुनुभएको प्रधान पुजारीको रगतमा सहभागी भएर आत्मिक स्वर्गीय घर फर्कनको निम्ति चाहिँ अनिवार्य मल्किसेदेकको दर्जाभित्र पर्नुपर्छ नि, होइन र? मल्किसेदेकको दर्जामा नरहुन्जेल मल्किसेदेकको दर्जा अनुसारको प्रधान पुजारीको रगतको शक्ति त्यो अनुग्रह प्राप्त गर्न नसक्ने अवस्थामा पुग्नेछौँ। त्यसो भए मल्किसेदेकको दर्जा के हो त? छोटकरीमा भन्ने हो भने नयाँ करार निस्तार चाडभित्र रहेको सत्यता हो नि, होइन र? तर मल्किसेदेकको विषयमा आज पहिलो पटक सुन्नुभएको व्यक्ति पनि हुनुहुन्छ होला। हामी उत्पत्ति अध्याय 14 वचनमा मल्किसेदेक कस्ता व्यक्ति हुन् भन्ने विषयमा एकपटक अध्ययन गर्नेछौँ। मल्किसेदेकको सत्यताभित्र हामीलाई बोलाउनु भएर नयाँ करारको सत्यताभित्र डुर्याउनु भएका स्वर्गीय पिता मातालाई धन्यवाद महिमा चढाउने हामीहरू हुँ। उत्पत्ति 14:17 वचनसँगै हेर्नेछौँ। कदुरला उमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा साबेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। मल्किसेदेकले के लिएर आए त? अनि सालेमका राजा मल्किसेदेक रोटी र दाखमद्द लिएर अब्राहम कहाँ आए? उनी सर्वोच्च परमेश्वरका पुजारी थिए भनिएको छ। पुरानो करारको समयमा देखा परेका मल्किसेदेकले अब्राहमलाई आशिष दिँदा अन्य कुनै बलिदान बिना रोटी र दाखमद्द लिएर अब्राहमलाई आशिष दिएको कुरा अभिलेख गरिएको छ। येशूज्यू पनि मल्किसेदेकको दर्जा अनुसारको प्रधान पुजारी हुनुभएकोले मानव जातिलाई अनन्त जीवनको आशिष दिँदा उहाँले के प्रयोग गर्नुभयो त? येशूज्यूले रोटी र दाखमद्द लिनुभएर आशिष दिनुभएको दृश्य नयाँ करारमा देखा परेको छ नि। इस्रायलको सम्पूर्ण पुजारीहरूले सधैँ परमेश्वरलाई बलिदान चढाउँदा पशुको रगतको बलि चढाउँथे, तर एकमात्र मल्किसेदेकले चाहिँ कसो गरे त? उनले रोटी र दाखमद्दद्वारा आशिष दिए। पुरानो करार चाहिँ छाया हो र नयाँ करार चाहिँ वास्तविकता हो। छायामा देखा परेका मल्किसेदेकको अगमबाडी वास्तविकतामा येशूज्यूद्वारा पूरा भएको यथार्थता हामी मत्ती 26 गएर एकपटक निश्चित गरिहेरौँ। आजभोलि यो संसारमा असङ्ख्य मण्डली भए तापनि मल्किसेदेकको दर्जामा नरहेका मानिसहरू चाहिँ ख्रिस्टको रगत धारण गर्न नसक्ने कारणले अनन्त आत्मिक घर स्वर्ग राज्य फर्केर जान सक्छन् कि सक्दैनन् भन्ने अर्थ हो त? कदापि त्यो अनुग्रह धारण गर्न नसक्ने अवस्था हुन पुग्छ। मत्ती 26:17 वचन हेर्नेछौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ। निस्तार चाड पालन गर्ने दृश्यलाई हेर्ने हो भने मल्किसेदेकले अब्राहमलाई आशिष दिँदा प्रयोग गरेको रोटी र दाखमद्द देखा परेको छ। हामी 26 गएर हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो के हो त? यो मेरो शरीर हो भन्नुहुँदै रोटी भाँचेर आशीर्वाद दिनुभयो। पद 27 तब कचौरा पनि लिएर धन्यवाद दिए। यो कचौरा चाहिँ निस्तार चाडको दाखमद्द राखिएको कचौरा हो नि। उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो के हो त? नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनेर यसरी भन्नुभएको छ। निस्तार चाडको रोटी र दाखमद्दद्वारा आशिष दिनुभएर उक्त रोटी र दाखमद्दद्वारा मानव जातिलाई कस्तो आशिष दिनुभयो त? भजन सङ्ग्रह 133 हेर्ने हो भने परमेश्वरले
सियोनमा आशिष खन्याउनुहुन्छ भनिएको छ। कस्तो आशिष हो त? अनन्त जीवनको आशिष। पुरानो करारको मल्किसेदेकले चाहिँ अब्राहमलाई आशिष दिँदा भौतिक रोटी र दाखमद्दद्वारा आशिष दिएका थिए भने आत्मिक मल्किसेदेक हुनुभएका येशु ख्रिस्टले चाहिँ रोटी र दाखमद्दद्वारा सारा मानव जातिलाई यो पवित्र नयाँ करारमा सहभागी हुने जो कोहीलाई पनि अनन्त जीवन प्राप्त गर्न सक्ने आशिष दिनुभयो। त्यसैले हिब्रू अध्याय 5 पनि हेर्ने हो भने येशु ख्रिस्ट मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा नियुक्त हुनुभयो भनेर अभिलेख गरिएको छ। हामी लुका 22 गएर हेरौँ। लुका 22:7 वचन हेर्नेछौँ। अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र युहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति के तयार गर? निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यही तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। किनभने हामीलाई मल्किसेदेकको दर्जामा प्रवेश गर्न सक्ने गराउन येशूज्यूले त्यो बाटो सिकाउनु पर्थ्यो र त्यो बाटो बनाउनु र तयार गर्नु पर्थ्यो। लगातार 19 वचन हेर्नेछौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि मल्किसेदेकले केद्वारा अब्राहमलाई आशिष दिएका थिए त? रोटी र दाखमद्दद्वारा। त्यसै गरी आत्मिक मल्किसेदेक हुनुभएका येशु ख्रिस्टले पनि रोटी र दाखमद्दद्वारा मानव जातिलाई आशिष दिइरहनु भएको दृश्य हो। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। उहाँले यसरी यो नयाँ करारको सत्यता स्थापना गरिदिनु भएर त्यसको भोलिपल्ट उहाँ क्रुसमा टाँगिनुभयो। ख्रिस्टको रगतको शक्ति धारण गर्नको निम्ति हामीले अनिवार्य नयाँ करार पालन गर्नै पर्छ। त्यस्ता मानिसहरूलाई परमेश्वरले, तिमीहरू नै मेरा प्रजा हौ, तिमीहरूको नागरिकता स्वर्गमा छ, तिमीहरू स्वर्ग फर्केर आउन सक्छौ भन्नुभएको छ। यो पृथ्वी निश्चित उद्देश्यद्वारा बनिएको हो। आत्मिक दृष्टिकोणबाट हेर्दा बिना पाप स्वर्गबाट यो शरण नगरमा आएको मानिस कोही पनि छैन। जुनसुकै पाप होस्, पाप गरेकोले नै यो पृथ्वी शरण नगरमा आउनु परेकोले, हामीले पाप गरेका छैनौँ भनी भन्छौँ भने हामी परमेश्वरलाई झुटा तुल्याउँछौँ भनेर 1 युहन्नाको पुस्तकमा अभिलेख गरिएको छ नि, होइन र? हामी सबैले मल्किसेदेकको दर्जालाई पछ्याउनु पर्ने यथार्थता हामी यर्मिया 31:31 गएर निश्चित गरिहेरौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्रायलको घरानासँग र यहुदाको घरानासँग म एउटा के गर्नेछु त? नयाँ करार स्थापना गर्नेछु। येशूज्यूले निस्तार चाड मार्फत नयाँ करार घोषणा गरिदिनुभयो नि, होइन र? हामीले लुका 22:20 केही समय अघि हेऱ्यौँ नि, 32 लगातार हेर्नेछौँ। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्रायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका के हुनेछु? परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन् भनिएको छ। त्यसो भए यहाँ 33 तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु भन्नुभएको यो मेरो व्यवस्थाले कुन व्यवस्थालाई जनाएको होला? परमेश्वरले नयाँ करारको व्यवस्था मायालु सियोनका सन्तानहरूको मनमा राखिदिनुहुनेछ भनेर भन्नुभयो। त्यो नयाँ करारको व्यवस्था पछ्याउने मानिसहरू परमेश्वरको प्रजा हुनेछन्
र परमेश्वर तिनीहरूका परमेश्वर हुनुहुनेछ भनिएको छ। यस्ता मानिसहरू जाने ठाउँ नै अनन्त स्वर्ग राज्य हुने होइन त? हामी पद 34 गएर हेरौँ। परम प्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परम प्रभु भन्नुहुन्छ, तिनीहरूका अपराधहरू म के गर्नेछु? क्षमा गर्नेछु। पुरानो करारको व्यवस्थामा पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्युले येशूज्यू यो पृथ्वीमा आउनु भएर भोग्नुहुने मृत्युलाई जनाउँछ। ख्रिस्टको मृत्यु चाहिँ हाम्रो सम्पूर्ण पाप क्षमा गरिदिने एउटा आत्मिक प्रक्रिया थियो। उहाँको त्यो पीडा र बलिदानको कारणले हामीहरू स्वर्गीय घर फर्केर जान सक्ने महिमित बाटो खोलियो नि, होइन र? किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यसरी परमेश्वरले तिमीहरू यो नयाँ करारमा रहुन्जेल म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ भनेर भन्नुभयो। हामी जिइरहेको यो पृथ्वीमा आत्मिक शरणनगरबाट स्वर्गीय घर फर्केर जाने एकमात्र तरिका नै प्रधान पुजारी हुनुभएका येशू ख्रिस्टको हामी सबैले बलिदानको रगत धारण गर्नु हो। तब अनन्त पाप क्षमा पुरा भएर हामीलाई अनन्त जीवन दिइनेछ। बाइबलको अगमवाणीद्वारा पिता माताले प्रदान गर्नुभएको नयाँ करार निस्तार चाड कति अमूल्य छ भन्ने कुरा पुनः एकपटक मनमा खोप्ने त्यस्तो समय होस् भनी आशा गर्दछु। आजको प्रवचनद्वारा प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।